हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि लिएर आएकी छु कटहरबाट बनेर तयार हुने मिठो कटहरको पक्कु। छिट्टो मिठो यो स्वादिलो पक्कु बनाउन सुरु गरौँ। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिन्छ कटहर। आफ्नो आवश्यकता अनुसार कटहर लिनु होला अनि हातमा तेल लगाएर यसलाई छिल्ने या काट्ने गर्नुभयो भने यसको चोप लाग्दैन हातमा। बजारबाट लिएर आएको कटहर राम्रोसँग नछिलेको हुँदा मैले यसलाई फेरि छिले हातमा थोरै तेल लगाएर छिलिसकेपछि यसलाई काटेर यहाँ तयार गर्दैछु। पक्कु बनाउँदा काट्ने कटहरको पिस चाहिँ धेरै ठुलो पनि नबनाउनु होला र एकदमै सानो पनि नबनाउनु होला, ठिक्कको बनाएर तयार गर्नु होला र यो कटहरको बीचको भाग चाहिँ फ्याँकिदिनु होला। कटहर काटिसकेपछि यसलाई पानीमा राम्रोसँग पखाल्ने, त्यसपछि यसलाई एउटा बाउलमा सेपरेट गर्ने। अब यसलाई म्यारिनेट गर्नको लागि अदुवा लसुनको पेस्ट राख्ने। अदुवा लसुनको पेस्ट राखिसकेपछि 1 चम्चा जिराको धुलो मसला राख्ने, त्यसपछि बेसा राखिदिने अनि राखिदिने एउटा तेजपत्ता अनि यसमा राखिदिने धनियाको धुलो 1 चम्चा। यो राखिसकेपछि रातो धुलो खुर्सानी स्वादअनुसार, नुन राखिदिने स्वादअनुसार। यो सबै राखेपछि दही राखिदिने यसमा ठुलो चिया चम्चाको 5 चम्चा। दही राखिसकेपछि यसमा राखिदिने तोरीको तेल। तोरीको तेल राखिसकेपछि अब हामीले यसमा राखिदिन्छौँ गरम मसला। गरम मसला राखिसकेपछि सबै सामग्रीलाई राम्रोसँग मोलिदिन्छौँ। कटहरमा सबै मसलाहरू राम्रोसँग लाग्ने गरी मोलिसकेपछि अब यसलाई छोपेर हामीले मिनिमम पनि 20 मिनट चाहिँ म्यारिनेट हुनको लागि राखिदिन्छौँ। यसो गर्दा चाहिँ मसलाको स्वाद कटहरको भित्रसम्म पस्छ अनि यो पक्कु स्वादिलो हुन्छ। 20 मिनट जति यसलाई रेस्ट गर्न दिइसकेपछि अब भने हामी पक्कु पकाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा कुकर बसाले र तातेको कुकरमा राख्दैछु तेल। तेल राखिसकेपछि यसलाई एकैछिन तात्न दिने र यसमा फुराउने थोरै जिरा फुराइसकेपछि यसमा राख्छौँ काटेको प्याज। यो राखेर राम्रोसँग चलाएर भुट्ने। प्याजलाई चाहिँ हामीले यहाँ गोल्डन ब्राउन हुने गरी पकाइसकेपछि अब भने यसमा राख्छौँ अघि हामीले मोलेर तयार गरेको कटहरलाई। सबै कटहर राखिसकेपछि जुन भाँडामा हामीले कटहर मोलेको थियौँ त्यही भाँडामा थोरै पानी राखेर सबै मसलाहरू पखालेर त्यो पनि राखिदिन्छौँ। यति राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राखेर यो कटहरलाई हामीले चलाएर लगभग 1 मिनट जति यतिकै भुटेर यहाँ पकाउँछौँ। यसलाई केही बेर हामीले चलाएर भुटिसकेपछि अब भने हामीले ग्यासको हिटलाई मिडियममा राखिदिने र कुकरको बिर्को लगाइदिने। बिर्को लगाएर मिडियम आँचमा 2 सिटी आउन दिने। 2 सिटी लागेर पाकिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने र यसलाई आफै सेलाउन दिने। सेलाइसकेपछि यसलाई चेक गर्ने। बिर्को खोल्ने बित्तिकै एकदमै मिठो बास्ना आइरहेको छ। अब यसलाई मैले एकचोटि चलाइदिएँ। चलाउँदा हजुरले तल देख्न सक्नुहुन्छ यसमा छिप रस बाँकी रहेको छ। अब यसलाई सुकाउन र यसमा अलिकति मसलाहरू एड गर्नको लागि ग्यासको हिटलाई अन गरिदिने र आफूलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसार यसमा हरियो खुर्सानी काटेको राख्ने र फेरि थोरै गरम मसला एड गरिदिने। त्यसपछि यसलाई राम्रोसँग चलाइदिने र 1 मिनट जति यसलाई हामीले भुट्छौँ, त्यो भन्दा धेरै पकाउँदैनौँ। 1 मिनट जति यसलाई राम्रोसँग यो मसला र खुर्सानी राखेर भुटेर यहाँ पकाइसकेपछि कटहर पाकेर यहाँ तयार भइसकेको छ। यसलाई यसरी चेक गर्न सकिन्छ राम्रोसँग लपक्क भएर गलेको छ र मसला भित्रसम्म पसेर पाकेर तयार भइसकेको छ। अब यसमा मसिनो गरी काटेको हरियो धनिया राखिदिने र तातो सर्भ गर्ने। हजुरले पनि यसरी यो कटहरको पक्कु बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नु होला र हजुरले बनाउनु भएको रेसिपी कस्तो बन्यो भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि हजुरलाई यो आजको रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।